जस्तो संघीयता खोजिएको थियो उत्पीडितहरूले अथवा न्यायप्रेमीहरूले त्यो संघीयता भाड्ने र विकृत संघीयता लाद्ने योजना राजनीतिक पार्टीहरूको बिचमा बनिसकेपछि त्यसको विरुद्धमा विद्रोह गर्नेहरू दुईटा समुदाय मात्रै थियो। यहाँ हामीले अहिले सबै आन्दोलनकारी हौँ, सबैले गऱ्यौँ भन्ने त हामी भन्ने गर्छौँ, तर त्यस्तो कुरा थिएन। त्यति बेला दुईटा समुदायले, एउटा थारू राष्ट्रले त्यसको विरुद्ध कुरा उठायो, अर्को मधेसी समुदायले त्यसको विरुद्ध कुरा उठायो। दुईटा समुदाय मात्रै थियो। थारू यो समुदाय जनजाति यस्तो केही होइन, थारू राष्ट्र हो नेपालको, एउटा उत्पीडित राष्ट्र। त्यो प्रपञ्चको विरुद्धमा थारू राष्ट्रले सङ्गठित रूपमा आफ्नो जनबलसहित प्रतिरोध गर्यो। त्यसै गरी मधेसी समुदायले पनि त्यो प्रकारको प्रतिरोध गर्यो। त्यसो गरेको हुनाले त्यो खपिन सक्नु कुरा थियो सत्ताको निम्ति, किनकि सबै संविधान बनाउने पार्टीहरू एकाध बाहेक सबै मिलेर विकृत व्यवस्था लागू गर्न तयारी गरेको बेलामा त्यसको प्रतिरोध चाहिँ जसले गर्यो त्यसमाथिको बदला हो यो। अहिले बुझ्नुपर्ने सरल कुरा छ त्यो, किनकि यस्तो हामी इतिहासका धेरै घटनाक्रमहरूमा देख्छौँ कि शासकहरूको सबै जमात मिलिसकेपछि त्यो मिलेको कुराको विरुद्ध पनि जुन समुदायले विद्रोह गर्छ त्यसमाथि बदला लिइन्छ। मधेसको के भयो भने मधेसको नेताहरूले सत्तासँग सौदाबाजी गर्न सफल भए उनीहरू त्यो मुद्दालाई, त्यसकारणले मधेसमाथि बदला लिने कुरा कम भयो। तर थारूको राजनीतिक प्रतिनिधि नै भएन, थारूको राजनीतिक प्रतिनिधि नै छैन अहिले यो देशमा। साँचो कुरा यही नै हो। जतिसुकै विभिन्न पार्टीमा बसेर गफ हाँके पनि यथार्थ के हो भने थारूको राजनीतिक प्रतिनिधि नेपालमा अहिले छैन। उसको राजनीतिक प्रतिनिधि संविधान सभासम्म केही पार्टीहरूले दाबी गरे, तर विकृत संविधान लागू गर्ने बेलामा उनीहरूले थारूको प्रतिनिधित्व गर्न छोडे। उनीहरूले त्यो बेलादेखि आजसम्म थारूको राजनीतिक प्रतिनिधित्व गर्ने नेपालमा राजनीतिक शक्ति नै छैन। त्यसकारणले एकहोरो दमन भएको छ। रेशमजीहरू, त्यसपछि अरू जति पनि मुद्दा लागेका र जेलमा थन्काइएका, भाग्न बाध्य पारिएका, घरबारबाट निस्किन बाध्य पारिएका साथीहरूमाथि अहिले उनीहरूको प्रतिनिधित्व गर्ने नेपालमा कुनै पार्टी छ? छैन। यथार्थ हो यो, यहाँनिर छ हाम्रो बहस हुनुपर्छ। त्यसकारणले यो बदला लिएको, किनकि हामी सबै मिलिसकेपछि तिमीहरू उत्पीडितहरूले चाहिँ यत्रो प्रतिरोध गर्ने भनेर लिएको बदला हो यो। पहिलो कुरा म चाहिँ यसरी बुझ्छु यो विषयलाई, किनकि मधेसलाई पनि त्यसरी बदला लिइन्थ्यो होला, तर उनीहरू नेपालको शासक परम्परागत शासकहरूसँग मधेसका पार्टीहरूका नेताहरूले जुन ढङ्गले लैबरी गाउने गरे, जुन ढङ्गले आज यस्तो अर्को यस्तो भन्दै राजनीतिक रूपमा निकै तल्लो स्तरको घटिया हरकत समेत गरेर जसरी मधेसी जनताको भावनामाथि खेलवाड गरे, त्यसकारणले मधेसी जनतामाथि अहिले बदलाको भाव छैन यो सत्ताको। किनकि उनीहरूको गुरुत्तर योजना, विकृत संविधान लागू गर्ने जो योजना थियो त्यसको प्रतिरोधमा उठेको मधेसी जनतालाई थामथुम पार्न त्यहाँको राजनीतिक प्रतिनिधिहरूले सत्तासँग साझेदारी गरे। तर थारूको राजनीतिक प्रतिनिधि नै नभएको हुनाले उसले सत्ता साझेदारी गर्न पनि पाएन र उसले आफ्नो मागलाई लिएर हिँड्ने राजनीतिक शक्ति पनि पाएन। थारू समुदायबाट विकसित भएका केही नेताहरू छन्, उनीहरू के को विरुद्धमा लडिरहेका छन् भने म भ्रष्टाचारी होइन भनेर लडिरहेका छन्। त्यो त कुनै मुद्दा नै होइन। थारू समुदायको मुद्दा हो र त्यो? थारू समुदायको मुद्दा हो त्यो? होइन। थारू राष्ट्रको मुद्दा म भ्रष्टाचारी होइन भन्ने होइन। त्यसकारणले भ्रष्टाचारको म होइन र हो भन्ने मुद्दा अर्कै हो। त्यो व्यक्तिको मुद्दा हो, त्यो थारू राष्ट्रको मुद्दा होइन। त्यसकारणले थारू राष्ट्रको राजनैतिक प्रतिनिधि नभएको समस्या हो यो। पहिलो कुरा म यहाँनिर राख्न चाहन्छु। अब आन्दोलनमा एकबद्धता इत्यादि त हामी सबै गरि नै रहेका छौँ, त्यो भनिराख्नुपर्ने कुरा भएन। रेशमजीहरूमाथि जो अपमानजनक ढङ्गले, म रेशमजीको प्रसङ्गमा म भन्न चाहन्छु कि रेशमजीमाथि जुन अपमानजनक ढङ्गले जो कारागारमा राखिएको छ त्यसले थारूहरूको मात्रै अपमान भएको छैन, उनीहरूमाथि दमन भएको होइन, बरु यो अहिलेको संसदीय व्यवस्थाले जेलाई लोकतन्त्र भन्छ, जेलाई जनताको सबभन्दा ठुलो अधिकार चुन्ने अधिकार भन्छ, त्यसको खिल्ली पनि सँगसँगै उडाएको हो। त्यसले सँगसँगै उडाएको, हामीले दुईटै पक्षलाई सँगसँगै हेर्नु जरुरी छ। त्यसको लोकतन्त्र कस्तो रहेछ त?
चुनिएको मान्छेलाई नेल लगाएर राख्दो रहेछ नि त हस्पिटलमा पनि। त्यसको लोकतन्त्र त्यस्तो रहेछ, त्यो पनि भण्डाफोर भएको छ। पहिलो प्रसङ्ग म यो ढङ्गले बुझ्दछु कि थारूहरूमाथि बदला लिँदैछ यहाँ। किन बदला त भने म फेरि दोहोऱ्याउन चाहन्छु, मैले बुझाएँ कि बुझ्ने गरी भने कि भनिनँ कि नेपालका सबै राजनीतिक शासक पार्टीहरू एक ठिक्का भएर विकृत संविधान लागू गर्न कसिएपछि विद्रोह अरू कसैले नै गर्न सकेन। दलितले पनि गर्न सकेन, जनजाति सेक्टरभित्रका विभिन्न उत्पीडित राष्ट्रहरूले गर्न सकेनन्। उनीहरूले कानुनी कुरा गरे, सानो सानो यस्तै यस्तै प्रदर्शन गरे, त्यस्तै गरी जनजाति महासङ्घले केही गर्न सकेन। केही गर्यो तर केही हुने गरी गर्न सकेन, मेरो कुरा त्यो हो। तर फिल्डमा दसौँ हजार बिसौँ हजार मान्छेहरू आफ्ना घरेलु सामग्रीहरू सहित औजारहरू सहित दुईटा समुदाय मात्रै निस्कियो, त्यो मधेसी निस्कियो या थारू राष्ट्र निस्कियो। त्यसको बदला अहिले थारूहरूमाथि लिँदैछ। कुरा यहाँनिर छ, कुरा यहाँनिर छ। यहाँ एउटा पार्टी एउटा सरकार वा फलानु व्यक्तिको कुरा छैन। यहाँ सिङ्गो व्यवस्थाले बदला लिनु खोजेको छ। तिमीहरू कमारो नै भएर बस्ने कि तिमीहरू फेरि विद्रोह गर्ने हो नि यही हविगत हुन्छ भने हो। उनीहरूले फेरि विद्रोह गर्ने हो नि यही हविगत हुन्छ। तिमीले चुनेको सांसदलाई पनि हामी यसरी हेप्छौँ, यसरी दमन गर्छौँ र यसरी अपमानजनक ढङ्गले राख्न सक्छौँ भन्ने कुरा हो। एउटा प्रसङ्ग मलाई लाग्ने कुरा यो हो। दोस्रो प्रसङ्ग, आज नेपाली उत्पीडित राष्ट्रियताहरूको आन्दोलन छिन्न भिन्न भएको छ। हामीले एकजना उभिएर दुईजना उभिएर हामी आगो बाल्छौँ इत्यादि भनेर आगो बल्नेवाला देखिँदैन। सत्य कुरा यही नै हो कि छिन्न भिन्न भएको छ। जनजाति आन्दोलन छिन्न भिन्न भएको छ, दलित आन्दोलन छिन्न भिन्न भएको छ। हामी होटेलहरूमा र हामी केही प्रवचन कक्षहरूमा ठुल्ठुला कुरा गर्नेमा सीमित हुन पुगेका छौँ, सडक खाली हुन पुगेको छ। यस्तो किन भयो यसको बारेमा समीक्षा हुनु जरुरी छ। यो समीक्षा नभइकन यो आन्दोलन जाँदैन अगाडि। अब यस्तो हुनुको दुई तीनटा कारण म देख्छु। पहिलो कारण, नेपालको जनजाति आन्दोलन वा नेपालको उत्पीडित राष्ट्रहरूको आन्दोलन वा दलित आन्दोलन वा महिला आन्दोलनले के सपना देख्यो भने संविधान सभा मार्फत पुँजीवादी व्यवस्थाभित्रै हाम्रो सेटिङ सम्भव छ भन्ने सपना देख्यो। त्यसको निम्ति उसले संविधान बनाउने बेलासम्म लड्यो। त्यो लड्ने क्रममा उत्पीडित समुदायबाट विकसित भएको ठुलो हिस्सालाई सिंहदरबारको वा बानेश्वरको संसदले निलिदियो। अहिले सत्य यही हो, निलिदियो। हिजो थारू आन्दोलनबाट विकसित भएका केही पात्रहरू, दलित आन्दोलनबाट विकसित भएका पात्रहरू, मधेस वा महिला जनजाति सबै आन्दोलनबाट विकसित भएका दशकौँ लाएर विकसित भएका पात्रहरूको एउटा ठुलो हुललाई बानेश्वरको संसद भवनले निलिसक्यो। आन्दोलन एउटा कमजोर हुनुको एउटा मुख्य कारण यहाँनिर छ। दोस्रो वैचारिक कारण के छ भने अहिलेसम्म उत्पीडितहरूको आन्दोलनको वैचारिकी भनेको संसदीय व्यवस्था भित्रबाट वा पुँजीवादी व्यवस्था भित्रबाट आफ्नो अधिकार र अंश खोज्ने आन्दोलन थियो। तर पुँजीवादी संसदीय व्यवस्था जो अहिले स्थापना भएको छ त्यो त हिजोको व्यवस्थाभन्दा हाम्रो निम्ति आधारभूत रूपमा फरक रहेनछ भन्ने प्रमाणित भयो। तपाईहरु थारू आन्दोलनकारी साथीहरू तपाईहरुले धेरै नेताहरूलाई भेट्नु भएको छ भने मलाई जानकारी छ। तपाईहरु भेट्नुहुन्छ, आफ्नो माग राख्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर सबैले के भन्छन्? सबै कुरा मैले गर्दिया भन्ने प्रचण्ड अनि सबै कुरा मैले गर्छु भन्ने केपी लगायतका मानिसहरूले तपाईहरुलाई के भन्छन् भने हामीले त गर्न चाहेकै हो, के गर्ने, कानुनी प्रक्रियामा गइसक्यो, अदालतको विषय भइसक्यो अनि हामी सक्दैनौँ। उनलाई पर्यो भने उनको पार्टी फुटाउनु पर्यो, जोड्नु पर्यो, सबै कुरा गर्नु पर्यो भने अदालत पनि सर्लक्क उनीहरू मिलाउँछन्। तर उत्पीडितहरूको मुद्दा आयो भने उनीहरू अदालतलाई स्वतन्त्र निकाय भन्छन्। उनीहरू आफै न्यायाधीश चुन्छन्। तिनीहरू पार्टीहरूले चुन्या हो कि होइन न्यायाधीश? आफ्नै सांसद भइसकेका मान्छेलाई सर्वोच्च अदालतको न्यायाधीश बनाएको होइन। तिनीहरूले आफ्नै कार्यकर्ता न्यायाधीश बनाउँछन् अनि त्यो स्वतन्त्र निकाय हो। उत्पीडितहरूको बारेमा के गर्ने, कानुनी प्रक्रियामा गइसक्यो भनेर त्यसले भन्छन्। यसको अर्थ के हो? उनीहरू सबैको एउटै मुख हुन्छ। त्यहाँ सबैको मधेसवादी दल भन्नेको पनि त्यही मुख हुन्छ। अन्तिममा कुरा गर्दाखेरि के गर्ने झमेला छ नेपालमा, नेपालको सरकार, नेपालको अदालत चाहिँ हामी विरोधी अलि मानसिकताको छ मात्रै भन्ने कुरा हुन्छ। तर पार लगाउने कुरा हुँदैन। किन हुँदैन? पार लगाउने कुरा किन हुँदैन भने यो सबै राजनीतिक आन्दोलन, पुरानो राजनीतिक आन्दोलन संसदवादी राजनीतिक पुँजीवादी आन्दोलनको कठघरामा कैद भयो। त्यो अब त्यहाँबाट देख चल्न चाहँदैन। थारूको मुद्दा हल गर्ने हो भने यो संसदीय व्यवस्था भित्रबाट सम्भव नै छैन। कसरी सम्भव छ?
के अहिलेको संहिताभित्रबाट सम्भव छ त्यो? सम्भव छैन त्यो। थारू जनसङ्ख्यालाई फुटाएर बनाइएको संहिताभित्रबाट अनि थारू जातिको प्रगति सम्भव छ त्यो? कसरी सम्भव छ त्यो? सम्भव छैन त्यो। त्यस कारणले म के देख्छु भने यो आन्दोलन छिन्न भिन्न हुनु पुगेको छ र यसलाई जोड्नका निम्ति र नयाँ बनाउनका निम्ति अब बिल्कुल नयाँ वैचारिकी चाहिन्छ। नयाँ विचारले जोड्न सक्दछ। यो गाजे माजे पाराले हुनेवाला छैन। आफूभित्रको शत्रुलाई पनि प्रत्येक उत्पीडित समुदायले आन्दोलन अगाडि बढाउनका निम्ति आफूभित्रको शत्रुलाई पनि माला लगाइदिनु पर्ने आन्दोलन बनाएपछि कसरी अगाडि जान्छ? कसरी अगाडि जान्छ? प्रत्येक उत्पीडितभित्र आफ्नो दुश्मन पनि हुन्छ। दलितको दुश्मन दलितभित्र हुन्छ, थारूको दुश्मन थारूभित्र हुन्छ, मधेसीको दुश्मन मधेसीभित्र हुन्छ। क्रान्तिकारीहरूले अग्रगामी चेतना भएकाहरूले त्यो आफूभित्रको दुश्मनलाई चिन्नुपर्छ। त्यसलाई माला लगाइदिएर आन्दोलन अगाडि जाँदैन, जानै सक्दैन। हामी आज यस्तो आन्दोलन चलाउन खोजिरहेका छौँ जहाँ गाजे माजे कुरा भइराखेको छ। यसलाई दर्शनशास्त्रमा भन्यो भने सार सम्रवादी कुरा भनिन्छ। सबै कुरा ठिक छ, हामी भएपछि भयो, यसरी हुनेवाला छैन। त्यस कारणले एउटा नयाँ दृष्टिकोण अब जरुरी छ। नयाँ युगको नयाँ दृष्टिकोण, नेपालको आन्तरिक राष्ट्रियताको मुक्तिको आन्दोलन जरुरी छ। जनजाति आन्दोलनको यो शब्द परिवर्तन गरौँ, जरुरी छैन। अब जनजातिहरू नेपालका कौन? उत्पीडित राष्ट्रहरू हुन्। राष्ट्रिय मुक्ति आन्दोलन हुनु पर्यो। अब त के को जनजाति आन्दोलन? अब राष्ट्रिय मुक्ति आन्दोलन। थारू एउटा राष्ट्र हो, राष्ट्रिय मुक्ति आन्दोलन हुनु पर्यो। उत्पीडित राष्ट्रहरूको मुक्ति आन्दोलनको चर्चा हुनु पर्यो। त्यो उचाइमा आन्दोलनलाई उठाउनु पर्यो। मेरो विचारमा नयाँ वैचारिकी, नयाँ दिशा भएन भने अब नेपालमा उत्पीडितहरूको आन्दोलन जाँदैन। सिंहदरबारसँग मात्रै सङ्घर्ष गर्छु भने हाम्रो मुक्तिको आन्दोलन जाँदैन। सिंहदरबारलाई नयाँ व्यवस्थाले हामीले कब्जा गर्न सक्नुपर्ने हुन्छ। यथार्थ यही नै हो। सिंहदरबार पुनः संरचना हुनेवाला छैन। यो व्यवस्था पुनः संरचना हुनेवाला छैन। यो संविधान तपाईँलाई काम लाग्ने गरी पुनः संरचना हुनेवाला छैन। यो नयाँ बनाउनु जरुरी छ। नयाँ हस्तक्षेप गर्नु जरुरी छ। नयाँ वैचारिकी सहित नयाँ आन्दोलन निर्माण गर्नु जरुरी छ। त्यसले मात्रै नेपालको उत्पीडित आन्दोलन नयाँ उचाइमा उठ्न सक्छ, नयाँ युग अनुसार अगाडि बढ्न सक्छ। मलाई लाग्दछ, म अन्तिममा मलाई लामो बोल्नु छैन, मलाई के लाग्दछ भने पहिलो कुरा उत्पीडित आन्दोलन तब नै अगाडि जान्छ जब उसले आफ्नो स्पष्ट दृष्टिकोण भएको राजनैतिक प्रतिनिधि निर्माण गर्छ। राजनैतिक प्रतिनिधि भनेको राजनीतिक पार्टी नै हो। कुनै पनि आन्दोलन जसरी तराईको हकमा सबभन्दा बढी पिल्सिएको थारू हो, त्यसै गरी पहाडको हकमा सबभन्दा बढी थिलो पारिएको तामाङ हो, या अरू जुनसुकैको कुरा गरौँ, उसले आफ्नो स्पष्ट दृष्टिकोण भएको राजनैतिक प्रतिनिधि उसले निर्माण गर्नै पर्छ। राजनैतिक प्रतिनिधि बिना लड्न सकिँदैन, लड्नै सकिँदैन। आजको समस्या के हो त? आजको समस्या यही हो। नेपालको दलितको राजनैतिक ठिक प्रतिनिधि शक्ति नै छैन। नेपालको महिलाको राजनीतिक ठिक प्रतिनिधि शक्ति नै छैन। नेपालको उत्पीडित राष्ट्रहरूको राजनीतिक प्रतिनिधि नै छैन। हामीले राजनैतिक प्रतिनिधि निर्माण गर्नुपर्ने छ। त्यो नगरी हल हुँदैन। गफ गरेर हल हुँदैन, भाषण गरेर हल हुँदैन। म त त्यो पार्टीमा छु तर तपाईँहरू सँगसँगै छु भनेर हल हुँदैन। कसरी हल हुन्छ? कसरी हल हुन्छ? भोट हाल्ने ठाउँमा अन्तै बस्ने। किन राजनीति भनेको सम्पूर्ण रूपमा के कुरा हो? भोट हाल्ने अधिकार हो, अथवा आफ्नो प्रतिनिधि चुन्ने अधिकार हो, अथवा निर्णय गर्ने अधिकारलाई राजनीति भनिन्छ। निर्णय गर्ने अधिकार खराब ठाउँमा प्रयोग गर्ने अनि निर्णय नगर्ने अधिकारमा आएर सडकमा कुल्लिने, के अर्थ छ यसको? यस्तो वैचारिकबाट आन्दोलन अब अगाडि जाँदैन। निस्किनुपर्छ हामी त्यो जन्जालबाट, निस्किनै पर्छ। अर्को उपाय छैन। टाइम लाग्ला तर निस्किनुपर्छ। पहिलो कुरा मैले भने दृष्टिकोण प्रष्ट हुनुपर्छ कि आज युरोप र क्यानाडा लगायतका केही देशहरू बाहेक संसारका कमजोर राष्ट्रहरूको उत्पीडित राष्ट्रियताहरूको मुद्दा आजको पुँजीवादी व्यवस्थाले हल गरेको गरेन, कहीँ पनि हल गरेन। युरोपले यस कारणले अलिअलि हल गर्ने प्रयत्न गर्यो किनकि उसले 400 वर्षसम्म संसारलाई लुटेको पैसा थियो। त्यस कारणले हल गर्ने प्रयत्न गरेको, कोसिस गरेको, अलिअलि सफल पनि भएको छ। तर अहिले पनि आयरल्यान्डको मुद्दा हल भएको छैन, थिचिएको मात्रै हो अहिले पनि। त्यसकारणले पुँजीवादी व्यवस्था भित्रबाट नेपालमा उत्पीडित राष्ट्रहरूको मुद्दा हल हुन्छ कि हुँदैन, यो बहस सुरु गर्नु पर्यो। यो बहस खगेन्द्र सङ्ग्रौलाले सुरु गर्नु पर्यो, यो बहस भास्करजीले सुरु गर्नु पर्यो,
यो बहस नारायण वाग्लेहरूले सुरु गर्नु पर्यो, मोहन गोलेहरूले पनि सुरु गर्नु पर्यो। कुन चाहिँ त्यस्तो देश छ भन्नु पर्यो। यहाँ हामी सबैले मिलेर भन्नु पर्यो कुन चाहिँ त्यस्तो देश छ जहाँ पुँजीवादी संसदीय व्यवस्थाभित्र उत्पीडित राष्ट्रहरूको मुक्ति भएको छ। कुन छ देश? आजको विश्वमा कहीँ पनि छैन। बिथोलिएको छ, चिथोरिएको छ, उनीहरूलाई लुटिएको छ, षड्यन्त्र भएको छ, तर समस्या हल भएको छैन। त्यसकारणले यो स्थापित भएको, यो संविधान अन्तर्गत स्थापित भएको पुँजीवादी संसदीय व्यवस्था जुन छ त्यसको सीमाभित्रबाट हामी धर्ना बसे पनि, त्यसको सीमाभित्रबाट 50,000 को जुलुस निस्के पनि हाम्रो समस्या हल हुन सक्दैन। यो विषय हाम्रो बहस हुने कि नहुने? मेरो विचारमा यो विषयमा अब बहस छेड्नुपर्छ। यो विषयमा हामीले एउटा नयाँ दृष्टिकोण निर्माण गर्नु जरुरी छ। आजसम्मका जनजातीय आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन सबै नै कि त राजनीतिक पार्टीहरूले निर्माण गरेका केही फर्मुलाहरूमा आधारित भए, कि त विदेशतिरका केही अनुभवहरूमा आधारित भए। तर हाम्रो आफ्नो यहाँको समस्यालाई हल गर्ने गरी हाम्रो नयाँ दृष्टिकोण बन्नु जरुरी छ। यो सबै विषय छलफल गऱ्यौँ भने मलाई लाग्दछ वार्षिकी मनाउने जनआन्दोलनबाट हामी मुक्त हुनेछौँ। हामी त अहिले वार्षिकी मनाउने ठाउँ गएर थन्किएका छौँ। केही जनजातिहरूको आन्दोलन नयाँ वर्ष मनाउनेमा थन्किएको छ। नयाँ वर्ष मनाउने, रुसलान भोड्का खाने, यस्तो भयो। बहुराष्ट्रिय कम्पनीले चाहिँ अनि त्यहाँ भोड्का ल्याउने, अनि हामी चाहिँ मुक्तिका कुरा गर्ने, यतातिर गयो। यो हुन्छ यसरी? मेरो विचारमा हुँदैन। हामी निकै ठुलो खतरनाक जालभित्र पसेका छौँ र हामी भित्रको ठुलो आन्दोलनबाट निर्माण भएको नेतृत्वको ठुलो तबकालाई बानेश्वरको संसद भवनले निलिदिएको छ। उनीहरू त्यहाँबाट रङ्गीन कुरा गर्ने भएर निस्किएका छन्। रङ्गीन कुरा गर्छन् उनीहरू। बजेटमा मैले यस्तो गरेँ, मेरो चाहिँ पुल बनाउने काममा मैले यति पैसा ल्याएँ, त्यसकै घरको पैसा ल्याएको हो र? त्यो पनि होइन, त्यो पनि होइन नि। रङ्गीन कुरा गर्ने भएका छन् मान्छेहरू। त्यसकारणले त्यसले खाइदियो मान्छेहरूलाई, त्यो व्यवस्थाले खाइदियो। अब नयाँ नेतृत्व, नयाँ विचार, नयाँ सपना देख्ने पुस्ता आउनुपर्ने हुन्छ। त्यसको निम्ति तपाईँहरू तयार हुनुहुन्छ भन्ने मलाई लाग्दछ। तयार हुनै पर्ने भएको छ। त्यसकारणले थारू राष्ट्रले आज जो तपाईँहरूले प्रयत्न गर्नुभएको छ एकीकृत भएर, ठिक छ, अहिलेको यो एकीकृत प्रयत्न ठिकै छ। रङ्गी चङ्गी मान्छेहरू एकै ठाउँ बस्ने कुरा पनि ठिकै छ। तर वास्तविक आन्दोलन यसरी मात्रै हुनेवाला छैन। सुदृढ विचार बोकेको, आफ्नो पङ्क्तिभित्रको दुश्मन चिन्ने र आफ्नो पङ्क्तिभन्दा बाहिरको मित्र पनि चिन्ने त्यस्तो आन्दोलन जरुरी छ। त्यो दिशामा हामी जाउँ। मैले अहिले भने यति हो। धन्यवाद।